नमस्ते। कार्यक्रम कोरोना अपडेट लिएर आज पनि उपस्थित भएको छु म एमडी मगर। हामी निरन्तर नाइस टेलिभिजन याजदीबाट कोरोना अपडेटमै छौँ। पछिल्लो समय विश्वमा प्लस नेपालमा यसको प्रत्यक्ष असर र प्रभावको विषयमा र यो रोग न्यूनीकरण गर्नका लागि विश्वभर भएका प्रयास र अभ्यासका विषयमा निरन्तर अपडेट गराइरहेका छौँ। पछिल्लो समय चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरसले यति बेला विश्वभर महामारीको रूपमा स्थापित भइसकेको छ। एक हिसाबले यो चुनौतीपूर्ण छ कि कसरी चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। पछिल्लो समय विश्वव्यापी रूपमै भन्नुपर्दा अहिलेसम्म यसको एक्ज्याक्ट लक्षण अथवा यस न्यूनीकरणको लागि एक्ज्याक्ट औषधि पनि बनिराखेको छैन। पछिल्लो समय विश्वभर नै लकडाउन नै सही विकल्प हो भनेर आकलन गरिए तापनि पछिल्लो समय अन्य कई देशहरूले लकडाउनको परिस्थितिलाई सामना गरे तापनि कुनै देशहरूले लकडाउन गरिरहेका छैनन्। अहिलेसम्मको डेटालाई हेर्नुपर्दा करिब 15,25,000 मानिस प्रत्यक्ष संक्रमित हुन पुगेका छन्। करिब 88,600 मानिसले मृत्युवरण गर्न बाध्य भएका छन् कोरोना भाइरसकै कारण। यस्तै संक्रमित भइसके पछाडि निको हुनेहरूको सङ्ख्या पनि छ 3,32,000। करिब 3,32,000 मानिस यो रोग लागिसके पछाडि निको भएर घर फर्किसकेका छन्। यद्यपि औषधको डेटालाई हेर्ने हो भने 1 घण्टामा प्रति घण्टा 10,000 मानिस यो रोगबाट संक्रमित हुन पुगेका छन्। पछिल्लो समय अमेरिकामा 4,35,000 मानिस प्रत्यक्ष संक्रमित हुन पुगेका छन् भने करिब 14,000 मानिस यो रोग लागिसके पछाडि अमेरिकामा मात्रै ज्यान गुमाएका छन्। त्यस्तै इटली पहिलो नम्बरमा छ। करिब 17,000 मानिस इटलीमा ज्यान गुमाएका छन् कोरोना भाइरसकै कारणले गर्दा। स्पेन दोस्रो नम्बरमा छ। 14,000 मानिसले स्पेनमा ज्यान गुमाएका छन्। पछिल्लो समय स्पेन र अमेरिकाको केसलाई हेर्नुपर्दा लगभग मृत्यु हुनेहरूको सङ्ख्या 5 अङ्कले मात्रै फरक छ। त्यस पछाडि जर्मनी, फ्रान्स र चाइना छ। हिजो मात्रै चीनको वुहान प्रान्तमा कोरोना भाइरसबाट जुन लकडाउन गरिएको थियो त्यो खुल्ला गरिसके पछाडि स्थिति सामान्य अवस्थामा फर्किँदैछ। जनजीवन कष्टकर बनिरहेको अवस्थामा यो पनि एउटा सकारात्मक पक्ष हो। पछिल्लो समय नेपालकै केसलाई हेर्नुपर्दा अहिलेसम्म 9 जना मात्रै नेपालीहरूमा संक्रमित भएको नेपालको केसमा मात्रै, तर विदेशमा अमेरिकामा मात्रै करिब 500 भन्दा बढी कोरोना भाइरसकै कारण संक्रमित हुन पुगेका छन्। अन्य देशहरूमा पनि नेपालीहरू कोरोना भाइरसबाट संक्रमित हुन पुगेका छन्। पछिल्लो समयको परिस्थितिलाई हेर्नुपर्दा करिब 17 दिनदेखि नै सिङ्गो देश लकडाउनको अवस्थामा छ। विभिन्न कल कारखाना, सार्वजनिक संस्थानहरू, अफिसहरू सबै पूर्ण रूपमा बन्द छन्। त्यस कारणले पनि जनजीवन कष्टकर भइरहेको छ। यद्यपि सरकारले लकडाउन नै अन्तिम विकल्प हो नेपालको लागि, किन भन्दा लकडाउन नगर्ने हो भने एकबाट दोस्रो व्यक्तिमा यो रोग लाग्ने चान्सेस बढी हुन्छ र संक्रमित भइसके पछाडि उपचारको लागि अन्य स्रोत र साधनहरू छैनन् भनिरहेको अवस्थामा लकडाउन नै अन्तिम विकल्प हो भनेर यसलाई नै प्रयोग गरिरहेको अवस्था छ। विगत 17 दिनदेखि नै एक हिसाबले सिङ्गो विश्वलाई अथवा नेपाललाई लकडाउन गरिए तापनि जनजीवन एकदमै कष्टकर भइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका र उपत्यकाभन्दा बाहिर एक हिसाबले सवारी साधनहरू, अत्यावश्यक सवारी साधनहरू जस्तै खाद्यान्न, पानी, ग्यास अनि तरकारीहरूका गाडीहरू चले तापनि अन्य अत्यावश्यक सवारी साधनहरू विशेष पासका साथ जस्तै घरहरूमा अत्यावश्यक काम पर्यो भने जानेहरूको सङ्ख्या उल्लेखनीय छ। एक हिसाबले भन्ने हो भने विगत दोस्रो र पहिलो चरणको लकडाउनमा सवारी साधनहरू बजारमा अथवा रोडमा कम भए तापनि तेस्रो चरणको लकडाउनमा अलि बढी पाइया हो कि जस्तो चाहिँ हामीले महसुस गऱ्यौँ। स्थलगत रिपोर्टिङको क्रममा सर्वसाधारणको केसलाई हेर्नुपर्दा बिहान र बेलुका आफ्नो दैनिकी कामको लागि बाहिर निस्किए तापनि दिउँसो छिटफुट मात्रै मानिसहरू सडकमा अथवा बाटोमा हिँडिरहेको पायौँ। हामी निरन्तर काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाभन्दा बाहिरको अपडेट लिइराखेका छौँ। काठमाडौँ उपत्यकामा आफ्नो पेशागत मर्यादालाई कायम गर्दै आफू सुरक्षित भएर विभिन्न रिपोर्टिङहरूमा पनि हामी निरन्तर अपडेट भइरहेका छौँ। पछिल्लो समय काठमाडौँ उपत्यकाभन्दा बाहिर विशेष गरिकन सीमा नाकाहरूसँग जोडिएका जिल्लाहरूसँग हामी प्रत्यक्ष
टेलिफोन सम्पर्कमा जोडिने प्रयास गर्दैछौँ। यति बेला मसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ दीर्घनारायण पौड्याल, सिडिओ कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौड्यालसँग प्रत्यक्ष त्यहाँको पछिल्लो अपडेटको बारेमा जोड्नेछु। त्यस पछाडि पुनः कोरोना अपडेटमै आउनेछु। दीर्घनारायण सर नमस्ते। नमस्ते। यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। धन्यवाद। पछिल्लो समय कपिलवस्तु जिल्लाको समग्र रूपमा शान्ति सुरक्षाको व्यवस्था अथवा लकडाउनलाई पूर्ण पालना गर्नका लागि कसरी सुव्यवस्थित गरिएको छ कपिलवस्तु जिल्लामा? हामीले कपिलवस्तु जिल्लामा लकडाउनको मर्यादा पालनको लागि सुरक्षा व्यवस्था मिलाएका छौँ र यसभित्र हामीले विभिन्न एक्टिभिटिजहरू सञ्चालन गरेका छौँ। एक नम्बरमा हामीले के गरेका छौँ भन्दाखेरि त्यो बोर्डर्सहरूलाई चाहिँ निकै कडा र टाइट बनाइएको छ। नेपाल आउने इन्डियनहरूलाई नेपाल आउन नदिने र नेपालबाट बाहिर जान नदिने काम चाहिँ हामीले गरेका छौँ। अथवा बोर्डरबाट कुनै पनि मान्छे आवत जावत गर्न पाउँदैन र त्यसलाई बोर्डरलाई कडा गरिएको छ। र हाम्रो जिल्लामा 10वटा चाहिँ पालिकाहरू छन्। 10वटा पालिकाभित्र 45वटा क्वारेन्टाइनहरू हामीले इस्टाब्लिस गरेका छौँ र 45वटा त्यो क्वारेन्टाइनमा आज सरकार मितिसम्म 635 जना मान्छे त्यहाँ राखिएको छ र उहाँहरूलाई खाने बस्ने व्यवस्था हामीले राम्रो मिलाएका छौँ। सदरमुकाममा रहेका क्वारेन्टाइनमा यो जिल्ला प्रहरी कार्यालयबाट खुवाउने व्यवस्था गरिएको छ र सदरमुकामभन्दा बाहिरका क्वारेन्टाइनहरूमा सम्बन्धित पालिकाबाट उनीहरूलाई खुवाउने व्यवस्था मिलाइएको छ र त्यसमा बस्ने सुत्ने अनि त्यो व्यवस्था राम्रो गरिएको छ। त्यहाँ खानेपानीको व्यवस्था, टोयलेटको व्यवस्था अनि मच्छरबाट जोगिने झुलको व्यवस्था र कुनै क्वारेन्टाइनमा हामीले यो सदरमुकामको क्वारेन्टाइनमा त्यो वाइफाईको पनि व्यवस्था गरेका छौँ। जस्तो कि वार्ड नम्बर 1मा हाम्रो यो एउटा हाई स्कुल छ, त्यसमा रहेको क्वारेन्टाइनमा त्यो फ्री वाइफाईको व्यवस्था पनि गरिदिएका छौँ है। र प्रत्येक क्वारेन्टाइनमा चाहिँ स्वास्थ्य कर्मीबाट नियमित जाँच गर्ने गरेका छौँ र भाग्यवश हाम्रो यो 635 जनामा अहिलेसम्म कुनै ज्वरो देखिएको छैन, सामान्य हुन जमायो र त्योभन्दा धेरै पनि हुनुहुन्थ्यो। 100 भन्दा बढी त्यो 1500 रुपियाँ बसेर चाहिँ 2 हप्ताभन्दा बढी बसेर डाक्टरले छोडिदिने ठिक छ भनेको मान्छेहरू आफ्नो घरमा गएको अवस्था पनि छ। र यो अवस्थामा, यो सङ्कटको अवस्थामा यो अत्यावश्यकीय वस्तुको आपूर्तिलाई चाहिँ हामीले नियमित गरिदिएका छौँ, हाम्रो निगरानीमा छ र सबै अत्यावश्यकीय वस्तुहरूको चाहिँ कुनै अभाव खर्किएको छैन। र यस्तो समयको चाहिँ फाइदा लिएर कोही कसैले चाहिँ यो कृत्रिम अभाव खडा गर्ने अथवा मूल्य वृद्धि गर्ने कामलाई जिल्ला प्रशासनले चाहिँ एउटा निगरानीमा राखेको छ र त्यस्तो चाहिँ भेटिएको छैन। र अर्को कुरा के छ भन्दाखेरि यो उसले लकडाउनलाई कार्यान्वयन गर्ने हिसाबमा हाम्रा सुरक्षाकर्मीहरू मोबिलाइज गरिएका छ र हामीले कुनै पनि भेहिकलहरू अथवा मान्छेहरूलाई हिँड्नमा चाहिँ रोक लगाएका छौँ र सबैलाई आफ्नो घरमा बस्नको लागि अनुरोध गरेका छौँ र हामीले त्यो विषयमा जनचेतना जगाउन एफएम मार्फत नेपाली भाषा र यहाँ अवधी भाषा चल्छ, अवधी भाषामा पनि हामीले यो कुराको चेतना जगाएका छौँ र यो कोरोना भाइरसका लक्षणहरू के हुन्, कसरी सर्छ, योबाट कसरी जोगिने भन्ने विषयमा पनि हामीले चेतना चाहिँ जगाएको अवस्था छ। जस्तो कि त्यहाँ उपचारमा खटिने अथवा क्वारेन्टाइनमा खटिने लगायतका त्यहाँ स्थित स्वास्थ्य कर्मीहरूलाई चाहिँ पिपिई लगायतका अन्य मेडिकल इक्विपमेन्टको व्यवस्था कसरी गरिएको छ? मेडिकल इक्विपमेन्टहरू लगभग सबै आइसकेको अवस्था छ। पिपिई हामीलाई पुग्दो आइपुगेको छैन, अब प्रदेश सरकारले पठाउँछु भनेर चाहिँ आजभोलिमा आइपुग्ला। पिपिई बाहेकका अरू मेटेरियलहरू हामी कहाँ अहिले हामीलाई पुग्दो चाहिँ आएको अवस्था छ। जसरी त्यहाँ स्थानीय बजारहरूको लागि चाहिँ कति समय चाहिँ खोलिने अथवा यतिदेखि यति खोलिने कसरी व्यवस्था गरिएको छ? हामीले त्यस्तो यतिदेखि यति खोलिने गरेका छैनौँ। त्यो गर्दा भिड हुने भयो, त्यो भिड नहोस् भन्नका खातिर हामीले त्यो यो बजार एरियामा के गरेका छौँ भने 14वटा ठेला गाडाहरूलाई त्यो एरिया तोकेर तपाईँले त्यतातिर गएर बेच्नुहोस् भनेर चाहिने तरकारी र यो हरियो के भन्छ फलफुल, हरियो तरकारी र फलफुल र यस्तै
प्याज आलु लसुन प्याज भने जस्ता चिजहरू एरिया तोकेर घर घरमा गइदिने र आवश्यक हुनेले किन्नुहुन्छ आवश्यक नहुनेले किन्नुहुन्न त्यो गरेको हुँदा हामीले आधी घन्टा 1 घन्टा खोल्ने र यो फलानु चिज किन्ने भन्ने व्यवस्था त्यो नगरेर छुट्टा छुट्टै ठाउँमा चाहिँ त्यो ठेलागाडालाई चाहिँ हामीले खटाइदिएको अवस्था छ। हस् सिडिओ साहब यहाँलाई जानकारी र अपडेटको लागि धेरै धेरै धन्यवाद। थप अपडेटको लागि यहाँलाई हामी जोड्नेछौँ। उहाँ हुनुहुन्थ्यो दीर्घनारायण पौड्याल, प्रमुख जिल्ला अधिकारी, कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी। त्यहाँको पछिल्लो अपडेटको बारेमा हामीलाई जानकारी गराउनुहुँदै कपिलवस्तु जिल्लामा पछिल्लो समय सामान्य अवस्थामा त्यहाँको नाकादेखि लिएर अन्य सुव्यवस्था राम्रोसँग गरिएको उहाँले जानकारी गराउनुभयो। थप अपडेटको लागि हामी यहाँहरूलाई रूपन्देही जिल्लामा लग्दैछौँ। रूपन्देही जिल्लाको पछिल्लो अपडेट, त्यहाँ कसरी शान्ति सुरक्षाको व्यवस्था गरिएको छ लगायत अन्य कुराहरूमा हामी त्यहाँका प्रमुख प्रशासकीय अधिकृत तथा सूचना अधिकारी जनक थापासँग हामी यहाँहरूलाई जोड्नेछौँ। जनक नमस्कार। नमस्कार। यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। पछिल्लो समय जनक सर सुन्नु भएको छ मलाई? जनक सर सुनिरहनु भएको छ मलाई? यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। पछिल्लो रूपन्देहीको अपडेट गराउनुहोस् न हामीलाई। त्यहाँको शान्ति सुरक्षा व्यवस्थादेखि लिएर अन्य कुराहरूको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। हाम्रो रूपन्देही जिल्लामा सामान्य नै छ अवस्था। बोर्डरमा पनि खास गरी हाम्रो रगत ६५ किलोमिटर भारतसँग सीमा जोडिएको बोर्डर भएको हाम्रो जिल्लामा अहिले हामी लगभग चाहिँ १७ पुलिस नेपाल प्रहरीबाट चाहिँ निगरानी भएको छ। त्यसले अहिले चाहिँ आउटजाउट टोटली बन्द भएको अवस्था छ र अन्य कुराहरू यहाँ चाहिँ हामीले पहिला आएका कतिपय चाहिँ सस्पेक्टेडहरूलाई चाहिँ हामीले क्वारेन्टाइनमा विभिन्न एउटा क्वारेन्टाइनमा राखेका छौँ। त्यसको अन्ठानब्बेजना एकजनाले क्वारेन्टाइनमा बसिरहेका छन् र एकजना आइसोलेसनमा टाढा ठाउँमा चाहिँ हुनुहुन्छ र अन्य कुराहरू अत्यावश्यक सेवा सम्बन्धी कार्यालयहरूसँग दिइरहेका छौँ। सेवाबाट कार्यालय हामीले पनि अझै पनि आएर सेवा दिइरहेका छौँ र अन्य कुराहरू अत्यावश्यक जीवन सम्बन्धी चाहिँ कामहरू चाहिँ गरिरहेका छौँ र समग्रमा रूपन्देही जिल्लामा अहिले लकडाउनको चाहिँ पुरा पालना भएको छ र चाहिँ आफ्नो निकायबाट सम्पूर्ण सरकारबाट कार्यकालले पनि काम गर्नुभएको छ। खासगरी सुरक्षा निकायले यसमा जस्तो कि पछिल्लो समय राहत वितरणको कामलाई अन्य जिल्लाहरूमा अलिकति फितलो भाव कि अथवा कुनै कुनै जिल्लामा राम्रोसँगै भए तापनि कुनै कुनै जिल्लामा राहत वितरणको काम पनि भइराखेको छ। यद्यपि रूपन्देही जिल्लाको केसमा चाहिँ कस्तो छ राहत वितरणको कार्यक्रमहरू? रूपन्देही जिल्लामा चाहिँ हाम्रो सङ्कट व्यवस्थापन केन्द्र जो हाम्रो जिल्ला स्तरीय संरचना छ। हाम्रो जिल्ला अधिकारीको संयोजकमा एउटा क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर चाहिँ एउटा स्थापना गरिएको छ चाहिँ हाम्रो भर्खरै। त्यसबाट चाहिँ हामीले महत्त्वपूर्ण निर्णय चाहिँ के गरेका छौँ भने यो राहत वितरण सम्बन्धी कार्यक्रमहरू सम्बन्धित स्थानीय तहले मात्रै गर्ने वा सम्बन्धन गर्ने भन्ने व्यवस्था छ। जसमा अनुरूप गर्न पर्यो भने राहत वितरण गर्न पर्ने आफू देखियो भने स्थानीय तहले आर्थिक पिरियडसम्ममा एउटा उनीहरूको आफ्नो स्पष्ट मापदण्ड बनाउनु उहाँहरूले राहत वितरण गर्ने गर्नुहुन्छ र त्यस्तो अहिले चाहिँ राहत वितरणका कार्यक्रमहरू हामीले चाहिँ विभिन्न यो 13वटा स्थानीय तहबाट सञ्चालन गरेका छन्। हामीले गेट यो रिपोर्टिङ गर्ने हामीले चाहिँ रिपोर्ट सङ्कलन गर्ने समाज अनुसार कार्यालयमा चाहिँ रिपोर्टिङ गर्ने पनि गइरहेको छ। त्यस्तो राहत वितरणमा त्यस्तो चाहिँ हामीसँग यसरी आएको छैन। जस्तो कि जनक सर त्यहाँनिर उपचारको लागि आवश्यक जनशक्ति चिकित्सकहरू लगायत उपचारको लागि अस्पतालहरूको विशेष व्यवस्था कसरी गरिएको छ रूपन्देही जिल्लामा? रूपन्देही जिल्लामा चाहिँ हाम्रो तपाईँको लुम्बिनी प्राविधिक अस्पताल, हाम्रो यो भैरवाको तपाईँको यो हाम्रो भीम अस्पताल, युनिभर्सिटी मेडिकल कलेज, अनि त्यसपछि अब देवदह मेडिकल कलेज लगायतका
विभिन्न चाहिँ हाम्रो सेवाहरूबाट चाहिँ सेवा प्रवाह भइदिन्छ। मैले अघि भने जस्तो हामीले चाहिँ तपाईँको लुम्बिनी प्राविधिक अस्पताल, भीम अस्पताल, अनि देश मेडिकल कलेज, अनि युनिभर्सिटी मेडिकल कलेज लगायतका अवसरमा चाहिँ आइसोलेसनको त्यहाँनिर व्यवस्था सम्बन्ध गरेका छौँ र अन्य अस्पतालहरूमा पनि आवश्यक परेको खण्डमा त्यसरी चाहिँ उपचार गर्न पर्ने चाहिँ व्यवस्थाहरू गरिरहेको अवस्था छ। उपचारमा खटिने त्यहाँका चिकित्सकहरूका लागि विशेष व्यवस्था, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायतका अन्य मेडिकल इक्विपमेन्टको उपलब्धता कस्तो पाउनुभयो तपाईँले? यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरा गर्दाखेरि यो चिकित्सक लगायत हाम्रो यो सरकारी एम्बुलेन्सका पर्सनलहरूलाई समेत उपलब्ध गराउने गरी यस्तो वेबसाइट भएको छ र माथिबाट चाहिँ आएका एम्बुलेन्सहरू के अरे पिपिईहरू हामीले तपाईँको एम्बुलेन्स चालकहरूसम्म चाहिँ विस्तार गर्ने चाहिँ काम भइरहेको छ र हामीले प्राप्त भएका पिपिईहरू सम्पूर्ण चाहिँ चिकित्सक लगायतका एम्बुलेन्स चालकहरूलाई पनि वितरण गरेका छौँ। यो लोकल लेभलमा पनि तपाईँको चाहिँ यो जस्तै हामीले मेडिकल कलेज लगायत अन्य स्थानीय तहले हामी सहकार्यमा उत्पादन गरेका पिपिईहरू चाहिँ हामीले चाहिँ आवश्यकता आधारमा वितरण गरिरहेका छौँ। त्यसै गरी चाहिँ तपाईँको यो चाहिँ पिपिईहरू बन्ने क्रम पनि स्थानीय तहलाई नै बनाउने क्रम पनि चाहिँ त्यसको लागि पनि आर्थिक व्यवस्थापनहरू पनि भइरहेछ। जस्तै अगाडि बढेका छन्। अहिले खास गरी हामी अलिकति यो अहिले यो सामग्री पिपिईको केसमा चाहिँ अझै चाहिँ यसको अझै बढी व्यवस्थापन चाहिँ हुनुपर्ने देखिन्छ र यसको तयारी नै छ। हस् जनक सर, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी फेरि थप अपडेटको लागि यहाँसँग जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्लाबाट त्यहाँका प्रशासकीय अधिकृत तथा सूचना अधिकृत जनक थापा। त्यहाँको पछिल्लो समयको अपडेट गराउनु हुँदै रूपन्देहीमा अहिलेसम्म सामान्य अवस्था रहेको पछिल्लो अपडेट उहाँले गराउनु भएको थियो। हामी निरन्तर कोरोना अपडेटमै छौँ। यति बेला कोरोनाको थप अपडेटको लागि सिन्धुलीबाट त्यहाँका प्रदेश सभासद राजन दाहाल हुनुहुन्छ। पछिल्लो समय उहाँले एक हिसाबले हेर्ने हो भने काठमाडौँबाट हिँडेर जानेहरूको जमात ठुलो थियो र त्यहाँको सुनकोशी गाउँपालिकामा खानाको व्यवस्थादेखि लिएर अन्य समाज सेवा गर्नुभएको छ, एउटा मानवीय दायित्व सेवा गर्नुभएको छ लगायत पछिल्लो समय सिन्धुली जिल्लाको अवस्था कस्तो छ त भनेर हामी प्रत्यक्ष हाम्रा प्रदेश सांसद राजन दाहाललाई जोड्न गइरहेका छौँ। राजन सर नमस्ते। नमस्ते। यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। धन्यवाद। पछिल्लो सिन्धुली जिल्लाको समग्र अपडेट गराउनुहोस् न हामीलाई। विशेष गरी अब समग्र सिन्धुली जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको बैठक, त्यसपछि 9वटै स्थानीय तहको बैठकबाट हामीले एकीकृत ढङ्गले यो कोरोना विरोधी चाहिँ अभियानलाई विशेष गरी अब विदेशबाट आएकाको लगत सङ्कलन गर्ने र यही भित्र पनि सबै स्थानीय तहमा चाहिँ जसको घरमा चुलै जलाउन नसकिन्छ, जो भोको बस्न नदिने, कोरोनाको कारण रोगले मर्न नदिने, दुईटा चाहिँ अब सङ्कल्पसहित हामीले एउटा अभियान चलाएका छौँ। पहिलो फेजमा हामीले प्रचारात्मक अभियान चलायौँ, कोरोना भाइरस के हो, यसबाट बच्न के गर्नुपर्छ भनेर। पछिल्लो चरणमा सरकारले निर्देशन जो जारी गरे अनुसार नै परिपत्र जारी गरे अनुसार हामीले जनताको घर घरमा पुर्याउने काम गऱ्यौँ र अब प्रचारात्मक काम सकिएपछि विशेष त चाहिँ जब सरकारले लकडाउन गर्यो, लकडाउन गरिसकेपछि पहिलाको जो जटिलता छ त्यो जटिलतालाई कसरी चाहिँ अब सामना गर्ने, ती गाँठाहरू कसरी खोल्ने भन्ने विषयमा पनि हामीले एकीकृत लागेका छौँ। समग्रमा सिन्धुली जिल्लाको विदेशबाट आएकाहरू हामीले परीक्षण गरिरहेका छौँ र सबै सुनका लागि जो स्वास्थ्य चेक जाँच गर्ने र यहाँ नभए पनि त्यसको स्वाद परीक्षणको लागि बाहिर पठाउने र अहिलेसम्म चाहिँ नेगेटिभ नै सबै परीक्षण गराएको नेगेटिभ आएको छ। क्वारेन्टाइनमा राखेका छौँ, क्वारेन्टाइन भवनहरू तयारी गरेका छौँ, आइसोलेसनहरू पनि तयार गरेका छौँ। सबै स्थानीय तहमा व्यवस्थित ढङ्गले अब यसको प्रतिरोध गर्ने तयारीमा सिन्धुली जिल्ला लागिरहेको छ। जस्तो कि त्यहाँको स्थानीय बजार लगायत सडकहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो अथवा लकडाउनलाई उल्लङ्घन गर्ने सङ्ख्यात्मक रूपमा कतिको पाउनुभयो? अब सिन्धुलीकै सन्दर्भमा भन्दा यहाँका सिन्धुलीवासी आदरणीय दाजुभाइ दिदीबहिनी उहाँहरूले सरकारको लकडाउनको पूर्णता पालन गर्नुभएको छ। अत्यावश्यक काम बाहेक चाहिँ अब कोही पनि बाहिर निस्कनु भएको छैन।
समस्या के पर्यो भने हाम्रो यो सिलगढी चाहिँ ट्रान्जिट रुट पर्यो, काठमाडौँ उपत्यका सबै चाहिँ पूर्वतिर जाने जनताहरू यही बाटो हुँदै, विशेष त जब सरकारले लकडाउन गर्यो, लकडाउन गरेकै तुरुन्तै भोलिपल्टैबाट विशेष त सुनकोसीको नाका हुँदै हजारौँ जनताहरू र बेसिकली आधारभूत वर्ग, मजदुर वर्ग जो लेबर श्रमको निम्ति सहर पसेको थियो र सहरमा बस्न सक्ने स्थिति भएन, घरबेटी पनि रिलेटेड निकालिदिएर केही दिनमै उहाँले खाने बिहान बेलुका खाने स्थिति पैदा नभएपछि केही समय सरकारको चाहिँ अब सरकारले खाने व्यवस्था गरेको छ भनेर सरकारी कार्यालयहरू स्थानीय तहवटा तहमा आएको देखिन्छ मजदुरहरू। त्यहाँबाट केही नपाइसकेपछि पैदल यात्रा हुँदै यहाँ आउने। अब यहाँ आइसकेपछि मानवीय हिसाबले हामीले अब हामीलाई बाध्यता के भयो भने सरकारको लकडाउनको पनि पालना गर्नुपर्ने र जो दुःखमा जो आधारभूत वर्ग छ, पहुँच भएका मान्छेहरूले पास लिएर आउने, गाडी चढ्न पाउने, जसको पहुँच छैन, निर्धन छ, गरिब छ, अझै पनि धेरै मान्छेहरू हातमा गोडामा चप्पल पनि नभएका चाहिँ अब जनता यहाँ आइसकेपछि अब हामीले सुनकोशी गाउँपालिकाको सहयोगमा अब सामान्य चाउचाउ बिस्कुटहरू, खानपान, रेडिजर पानी र इन्टिग्रेटमै स्वास्थ्य गर्ने अब डाक्टरहरू मार्फत चेक जाँच गर्ने, थर्मोमिटर ज्वरो छ छैन सबै कुराहरू गर्ने र त्यसपछि यहाँबाट गन्तव्य स्थलसम्म गाडीको व्यवस्था गर्ने हामीले काम गरिरहेका छौँ। र अहिले यो यत्रो 7-8 दिन झन् भयो, 8-9 दिनकै अन्तरालमा मलाई चाहिँ आजसम्म बढी अब करिब मलाई 700-800 जनता नै यहाँबाट हामीले पूर्व पठाएका छौँ। जसरी हेर्दाखेरि अब सामाजिक सञ्जालमा हेर्दा अलिअलि विरोध पनि देखिन्छ, तर त्यो नगरी नहुने उहाँदेखि काठमाडौँदेखि आउँदा धेरै आएको खान नपाएर आएका किन आउनु भन्दाखेरि भोकै कोठामा मर्नुभन्दा बरु सडकमा मान्दै जाउँ, घरसम्म पुगौँ भनेर आएको जो बाध्यताले हिँड्नुभएको जनताहरूलाई चाहिँ हामीले रेस्पोन्स गर्नै पर्थ्यो। सामाजिक सद्भावको हिसाबले मानवीय हिसाबले मैले पनि त्यो लकडाउनको उल्लङ्घन गरिरहेको देखिन्छ, तर नगरी नहुनु हुनाले यो काम पनि भइरहेको छ। जस्तो कि त्यो महान कामको संयोजन कसरी गर्नुभयो? यो चाहिँ यस्तो भयो, अहिले हामीले विशेष गरी गाडी जति चाहिन्छ त्यति व्यवस्था गरिरहेको छ। अब सुनकोशी गाउँपालिकाले हामीलाई अब खानपान, स्वास्थ्य चेक जाँच र गाडीको लागि तेलको व्यवस्था गरिरहेको छ, गर्नुभएको छ यहाँ सुनकोशी गाउँपालिका अध्यक्षले र अरू चाहिँ अब हामीले उद्योगी व्यवसायीहरूलाई गाडीको लागि चाहिँ हामी तेलको व्यवस्था गरिदिन्छौँ। अब हजुरहरूले हामीलाई गाडी दिनु पर्यो भनेर मैले चाहिँ अब विशेष त अनुरोध गरेर आजसम्म धानिएको छ। तर धान्न धेरै गाह्रो भएको छ, सबै थाकिसक्नु भएको छ कि यो पुर्याएर दिनमा 5-6 दिन पुर्याउनु पर्छ, त्यो चाहिँ समस्या छ। मैले यो समस्या अफिसियली हाम्रो मुख्यमन्त्रीज्यू, 3 नम्बर बागमती प्रदेश मुख्यमन्त्रीज्यू, त्यसपछि गृहमन्त्रीज्यू, गृह सचिवज्यू र सम्बन्धित चाहिँ पार्टी च्यानल, म यहाँको पार्टी जिल्ला पार्टी अध्यक्ष भएको नाताले सम्बन्धित पार्टी च्यानलमा यहाँ समस्या भयो, तपाईँहरूले किन काठमाडौँ भक्तपुर टाढैमै चाहिँ अब रोक्नुहोस्, त्यही जहाँसम्म जनता त्यही चाहिँ अब खानपानको व्यवस्था गर्नुहोस्, उहाँहरूको उचित व्यवस्थापन गर्नुहोस्, कि त जहाँबाट जनता हिँड्नुहुन्छ तीबाट चाहिँ घरसम्म पुर्याउने व्यवस्था गरिदिनुहोस् भनेर अनुरोध गरिरहेका छौँ। तर उचित व्यवस्थापन भएको छैन, नभएकै कारणले पनि हामीले यहाँ बाध्यात्मक व्यवस्थापन गरिरहेका छौँ। जस्तो कि अलिकति स्वास्थ्यतर्फ जाउँ, त्यहाँ उपचाररत चिकित्सकहरूको लागि आवश्यक मेडिकल इक्विपमेन्ट लगायत पिपी तथा अन्य मेडिकल इक्विपमेन्टको व्यवस्था कसरी गरिएको छ? त्यो चाहिँ अब हामीलाई केही सेट पिपी लगायतका चाहिँ अरू इक्विपमेन्टहरू, सेनिटाइजर लगायतका चाहिँ छन्। अब रेड क्रसले पनि र सुनकोशी गाउँपालिका आफ्नैले पनि सुरुमै खरिद गरेको छ र त्यसको पनि प्रयोग गरेको छ, त्यही हामीले रेड क्रसले पनि सहयोग गरेको छ। यही रेड क्रसको र अब सुनकोशी गाउँपालिकाको संयोजनमा हामीले आर्थिक सहयोगमा अहिलेसम्म चाहिँ सबै एम्बुलेन्स ड्राइभरहरूलाई पिपी सेट र सबै गाडीहरू आउने गाडीहरूलाई चाहिँ स्प्रे गरेर त्यसपछि चेक जाँच गर्ने, गाडीमा स्प्रे गर्ने अनि त्यहाँबाट गाडी चढाएर गन्तव्य स्थलसम्म पुग्ने त्यति काम आधा दिनसम्म गर्न सकिएको छ। हस् माननीयज्यू, त्यहाँको थप अपडेटको लागि जोडिनेछौँ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद र एउटा महान कामको लागि यहाँलाई सलाम छ। उहाँ हुनुहुन्थ्यो प्रदेश सांसद राजन दाहाल। पछिल्लो समय सिन्धुली जिल्लाको बारेमा अपडेट गराउनु हुँदै उहाँ अहिले आफ्नो गृह जिल्लामा हुनुहुन्छ। विशेष गरिकन यहाँबाट हिँडेर जाने विभिन्न पूर्वका विभिन्न ठाउँहरूमा हिँडेर जानेहरूका लागि खाना लगायत अन्य गाडीको व्यवस्था गरिदिएका छौँ भन्नुभएको छ। साँच्चीकै आत्मा एउटा त्यो महान काम हो। सबैले आफ्नो तर्फबाट सक्ने काम हरेकले गर्नुपर्ने
गर्नुपर्दछ किन भन्दा एउटा मानवीयताको हिसाबले यहाँ काठमाडौँमा बसिरहँदाखेरि यहाँनिर घरबेटीले पनि निकालिदिने अथवा खानको लागि समस्या पर्ने, दैनिक ज्याला मजदुरी गर्नेहरूको ठेकेदार भागिदिने लगायतका समस्याहरूको कारणले गाडी नचले तापनि हिँडेरै हामी सम्बन्धित गन्तव्य स्थानसम्म पुग्छौँ भन्ने हिसाबले यहाँबाट हिँड्नेहरूका लागि विशेष गरिकन सिन्धुलीसम्म सुनकोशी नाका हुँदै जाने र त्यहाँ गइसके पछाडि त्यहाँको स्थानीय गाउँपालिकाले साँच्चीकै महान काम गरेको छ। गाउँपालिका लागि धेरै धेरै धन्यवाद। पछिल्लो समय हामी निरन्तर अपडेटमै छौँ, विभिन्न ठाउँका पछिल्लो अपडेट यहाँहरूको लागि दिइराखेका छौँ। यति बेला मसँग ट्राफिक प्रहरी पछिल्लो समय ट्राफिक अपडेट गराउन गइरहेको छु। ट्राफिक अवस्थालाई चुस्त तन्दुरुस्त गराउनका लागि ट्राफिक प्रहरीहरू निरन्तर खटिनु भएको छ। पछिल्लो अपडेट काठमाडौँ उपत्यका लगायत अन्य ठाउँको अपडेट कस्तो छ त भनेर हामी एसपी जीवन कुमार श्रेष्ठसँग प्रत्यक्ष टेलिफोन सम्पर्क गर्दैछौँ। जीवन सर नमस्ते। नमस्ते। यहाँलाई नाइस टेलिभिजनमा स्वागत छ। हस् धन्यवाद। काठमाडौँ उपत्यकाको पछिल्लो ट्राफिक अपडेट गराउनुहोस् न हामीलाई। लकडाउनको अवस्था छ। यसमा अब अत्यावश्यक सेवा ढुवानीका सवारी साधनहरू चलिरहेछन् र आकस्मिक रूपमा काम परेका सवारी साधनहरू 5 लिएर गुडिरहेको अवस्था पनि छ। र त्योभन्दा बाहेक बिना कामले बाहिर निस्केका सवारी साधनहरू होल्ड गरिएको अवस्था छ। त्यस्तै छ। पछिल्लो समय जुन ट्राफिक प्रहरीले ड्रोन तथा अन्य ट्र्यापरको युज गरेर पछिल्लो ट्राफिक अवस्था कस्तो छ त भनेर अनुगमन गरिएको नि पाइयो। ड्रोन तथा ट्र्यापर युज गर्ने काम अहिले पनि भइराखेको छ अथवा त्यसलाई कसरी परिमार्जित गरिएको छ, के छ अवस्था? यस्तो छ, म ट्राफिक प्रहरी महाशाखामा कार्यरत छु। त्यो अब माथिल्लो सम्बन्धित निकायबाट भएको काम हो। त्यसमा थप म भन्न सक्दिनँ अहिले। तर मेरो ट्राफिक व्यवस्थापनको कुरा गर्नुपर्दा अब सवारी साधन पक्कै पनि कम चलेको छ, एकदमै कम छ हैन। तर अत्यावश्यक सेवाका सवारी साधन निर्वाध रूपमा चलेका छन् र आकस्मिक रूपमा चलेका जो बिरामी भएका छन्, जो औषधि दिन जानुपर्ने छ, त्यस्ता सवारी साधनहरू बिना पास पनि हामीले व्यावहारिक रूपमा उहाँलाई सहयोग गर्ने गरेका छौँ। तत्कालै नम्बरहरू रिले गरेर सेटबाट सम्बन्धित हस्पिटलसम्म जाने व्यवस्था सहयोग चाहिँ गरे अवस्था हो। र ती ड्रोन लगायत जुन ट्राफिक व्यवस्थापन बुझ्ने, अवस्था कस्तो छ भनेर बुझ्ने काम चाहिँ माथिल्लो निकायहरू, सम्बन्धित निकायहरूबाट भइरहेको छ, हुन्छ नै त्यो। जस्तो एसपी साहब, पछिल्लो समय दुर्घटनाको अवस्था चाहिँ कस्तो रहेको छ? सडक दुर्घटनाको दुर्घटना पनि भएको छ। जस्तै 11 गतेदेखि आजसम्मको कुरा गर्नुपर्दा काठमाडौँ भ्यालीभरि, काठमाडौँ, भक्तपुर, ललितपुर, यसमा जम्मा 48वटा सवारी दुर्घटना भएको पाइएको छ। हस् एसपी साहब, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थप अपडेटको लागि यहाँलाई हामी जोड्नेछौँ। उहाँ हुनुहुन्थ्यो ट्राफिक प्रवक्ता जीवन कुमार श्रेष्ठ। पछिल्लो समय महानगरीय ट्राफिक प्रहरीको अवस्था कस्तो छ, काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन कसरी गरिएको छ भन्ने विषयमा त्यहाँको पछिल्लो अपडेट गराउनु हुँदै हामी निरन्तर अपडेटमै छौँ। हामी यो भनिरहेका छौँ, हामी निरन्तर भनिरहन्छौँ जबसम्म कोरोनाको प्रभाव विश्वभरबाट जाँदैन। हामी सरकारले गरेका निर्णयहरूलाई, किन भन्दा सरकारले गर्ने भनेको हामी सबैको हितको लागि नै गर्ने हो, हामी सबैको स्वास्थ्य अवस्थाकै लागि गर्ने हो। त्यसकारण प्रत्येक मानिस घरभित्रै बसौँ, घरभित्र नै सुरक्षित भइन्छ। यदि कसैलाई रुगाखोकी, ज्वरो लगायतका अन्य कोरोनासँग सम्बन्धित लक्षण देखियो भने तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। आजको लागि कोरोना अपडेट यति नै। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। प्रोडक्सन युनिट सहित म एमडी मगरलाई बिदा दिनुहोस्। नमस्ते।